मङ्सिर पनि लाइसक्यो गाई चाहिँ सबको बिहे बिहेमा फेरि इन्भिटेसन आउने हामी जस्तो हिरोलाई होइन सो तिमीलाई नि आएला फेरि इन्भिटेसन आउने भनेको अब बिहेमा त अब बिहे त खानु पऱ्यो मासु भात ल्याम्मा ल्याम्मा त खानु पऱ्यो होइन सो अब चाहिँ म बिहेमा जान लाग गाई चाहिँ आज पनि हिजो पनि बिहे आज पनि बिहे आज चाहिँ हाम्रो गाउँको पहाड गाउँको दाईको रिलेटिभ्स त पढ्नुहुन्न होइन गाउँको छरछिमेकीको बिहे छ पहाडको होइन यहाँ बस्नुहुन्छ यहाँ चार नम्बर भन्ने ठाउँमा सो म चाहिँ बिहेमा जान लाग गाई आज पनि है सो त्यही यो टु मच एक्साइटेड टु मासु भात धेरै थियो म खाँदैन गाई चाहिँ सो 60 वर जान लाग्यो नि त गाई चाहिँ नयाँ अस्ति किनेको जुत्ता नाइकी जोडन भनेको नाइकी र नाइक नाइक पनि रहेन त्यो काइकी रहेछ जुत्ताको नाम त यार नाइक भने त सुने थिएँ काइक रहेछ यो जुत्ताको नाम गाई डुप्लिकेट परेछ त ठिक छ सो म चाहिँ जान लाग्यो बिहेमा गाई चाहिँ है मासु भात खानलाई होइन सो म चाहिँ हिँडेको अनि अब त्यही बिहेमा गएर भेटौँला अब जति बोल्यो नि त्यस्तो गाई है त सो सो म चाहिँ आइसकेँ यहाँ बिहे घरमा आइगएको छु अनि त्यसपछि बिहे चाहिँ हाम्रो सिम्पल हो होइन अब हामी त त्यही हो त्यस्तो भव्य त त्यस्तै होइन त्यही यहाँ बिहेमा आएको यहाँ बहिनी भेटेर न सो यहाँ मासु भात खाएर ल्याम्मा ल्याम्मा अनि त्यसरी घर गन्छ त्यो त यहाँ ल्याएको हुन्छ कहाँ आएको तिमी को पर्छ र नबोलाइकन आएन ढुक्क थाहा मलाई नबोलाइकन आएको मासु खानु भनेपछि त म त को आउँछु पछि भने सो अब यही हो बिहामा मासु भात खाइन्छ गाइस अनि घर गइन्छ त्यही हो गाइस हाम्रो दुलाई म्यारेजको हाम्रो दाई यहाँ दाईलाई आयो भन्नु त हेलो अर्को वर्ष भाइले पनि गर्छ क्या सो हाम्रो दुला दाई होइन हाम्रो गाउँ गाउँको दाई पनि अनि मेरो दाई पनि भनौँ होइन सो त्यही हो उहाँ चाहिँ दुला उहाँ चाहिँ दुलाको भाइ बहिनी उहाँ चाहिँ मम्मी आन्टी आन्टी भनेपछि के भन्नुपर्छ मैले आन्टी आयो भनिदिनु आयो भन्नु कतिको खुसी हुनुहुन्छ नि त नि छोराको बिहा छोराले बुहारी लिँदा मस्तै मस्तै त्यहाँ सबैजनाले खाना खाँदै हुनुहुन्छ सो मैले खान्छु मासु भात पनि सो ल दाइ आयो भनिदिनु ल ल ल आयो भनिदिनु ल तिमी दुईजना नबोलेको आएको होइन सो गाइज बिहेमा आएको होइन यति फेसिलिटिज भयो कि यहाँ वेटरहरू यहाँ मलाई ल्याइदिनुमा सो अब लिनु पनि परेन होइन सो यस्तो फेसिलिटिज भए फेरि म जाने पुग्दिन्छु नबोलाइ नबोलाइ भए पनि होइन यिनीहरू त नबोलेको आएको मलाई देखेर होइन सो म चाहिँ बोलाएर आएको होइन मलाई हरि भाँचो लगाइरहेको छ तिमी बोलाएर हो किन भन्नु त्यही अब मासु भात खाइन्छ होइन कति खायो मासु अनि काँक्राको चिरा दुईटा कसी तिर राखेको तिमीले त रोस्ट त घर गएर खानु भन्नु अर्को मासुको त हल्का ग्रेभी घरहरू खाने भने गोजी चाहिँ राखेको जस्तो लाग्यो होइन ऊ त अङ्कललाई भनेको छु ठिक एक थाहा पारिदिनुलाई भनेर घर घर खाने अब मैले भनेको कि यसो हजुरले के खानुहुन्छ बियर सियर म ल्याइदिउँ ल हजुरले रोस्ट ल्याउनु भनेर भनेको कि यो बियर सियर भने देऊ त मन खाने गाई छ रोस्ट खाँदै होइन ल्याम्मा ल्याम्मा धन्यवाद है सर्भिसको लागि भयो नि त ल नबोलेकन आएछु अरू ठाउँमा नगइ नबोलेकन है दुला दुलालाई दुला कहाँको दुला थाहा छ यहाँ पाहाड घर कहाँ हो अरू कहाँ थियो तिमी तिमी के हो तिम्रो नाम थियो नेवार होइन तिमी दुई थालाएर बस्यौ क्या अघि बाटो दुई थाल भात खाइसक्यो भरे हानी भनेर राखेको छौ क्या मुन
त्यहाँ गीत बजिसक्यो कति धेरै खाएको तिमीहरूले मेरो माओली मलाई होइन ठुलो आँगन त माथि ठुलो आँगन मेरो मन्डला घर रोस लुगा लाने भने नबोलाइकन आएको नि त्यही भएर त चिन्नु भएन उसले चिन्नु भएन कि घरको मुख्य मान्छेले नचिन्नु मलाई चिन्नु चाहिँ सोध न नबोलाइकन आने नै अरू चिन्नु भएन अरे चिन्नु भएन न तिनीहरूलाई सो गाइज मैले खाना पनि खाइसकेँ होइन मुखैभरि सुपारी छ होइन फेरिमा पाएको मैले केही पनि छोड्दिनँ सो अब चाहिँ घर जान्छु म होइन सो के कस्तो लाग्छ ब्लग तिमीहरूलाई हाँस्नु मन नलाई नलाई हाँसिरहेको मलाई थाहा होइन सो अब चाहिँ म घर जान्छु अनि पछि वर्ल्ड कप त हेर्नु पऱ्यो वर्ल्ड कपमा होइन सो त्यही हो गाइज है अब चाहिँ घर जानुपर्ने हुन्छ कारमा होइन सो त्यही हो गाइज कार छ मैले त यहाँ त पुरै आज म नेक्स्ट लेभल हो गाइज कारमा चढ्ने भइसकेँ म तिमीहरू त के हो यार तिमीहरू त मलाई त कारमा चढ्दिनँ भन्थ्यो त यार कारमा चढ्ने भइसकेँ म सो त्यही हो अब चाहिँ म घर जान्छु घरै घर भेट्नुपर्छ है त गाइज सो त्यही हो कति खानु मासु भात पनि मम्मी यहाँ मैले भिडियो बनाउँदैछु एकछिन हल्ला नगर्नु त भिडियो बनाउँदैछु कि हल्ला नगर्नु न मासु भात ल्याम्मा ल्याम्मा खायो होइन सो त्यही हो गाइज है कति खानु होइन मासु भात सही हो कुरै नगरौँ गाइज सक्दैन कसैले सो अब फेरि भोलि कसको बिहा हो होइन तिम्रो बिहा भयो भने मलाई बोलाइहाल्यो नि गाइज है म आइहाल्छु सो त्यही हो गाइज अब चाहिँ ट्याक्क लगाएर आइपिएल सरी आइपिएल हो कि वर्ल्ड कप हेरिन्छ हाम्रो ट्याक्क लगाएर होइन सो अब चाहिँ वर्ल्ड कप हेरेर अनि त्यो सुत्नुपर्ने हुन्छ भोलि बिहान फेरि कलेज जानुहुन्छ पढ्ने मान्छे अब रुटिन मिलाउनु पऱ्यो कहिले पढ्यो अब फेरि भर्खर अब यसपछि इन्ड गरेपछि फेरि पढ्छु मैले होमवर्क होमवर्क हुन्न होइन नोट नोट भन्छ कि प्यासरमा होमवर्क भन्दै नोट भन्छ गाइस सिरियस सो नोट गर्ने हो अनि त्यसपछि नुहाउने हो गाइस मैले दिन दिन नुहाउँछु जति जाडो भने हिउँ परे नुहाउँछु क्या मैले फ्याक्ट हो यो चाहिँ सो नुहाउनु छ अनि पछि त्यही हो आज मस्त लागेर वर्ल्ड कप हेरेर सुत्ने हो होइन अनि पछि अर्जेन्टिनाको म्याच छ आज हो कि भोलि छ खै कहिले हो सो त्यही हो गाइस है धेरै धेरै माया छ तिमीहरूलाई मैदेखि भित्रै आन्द्रो भोडी फोक्सो सबैबाट तिमीहरूलाई एकदमै माया छ गाइस है अनि अब बिहेमा कसैको निम्ति आयो भने चाहिँ छुट्टै हुन्छ गाइस मासु खानु भनेपछि त मैले जानी पुग्नु सिरियसली